बाबुबाट नाता छुटाउनलाई लिभ इन टुगेदरको सुरु गरेँ, होइन लिभ इन टुगेदरको प्रक्रिया सुरु गरेँ। आमा मात्रै हुने भए बाउ त नहुने भाँचे, नचिन्ने भाँचे, लिभ इन टुगेदरबाट जन्मेको बालबच्चाको निम्ति त। त्यसपछि के गरेँ त भन्दाखेरि चाहिँ अब आमाबाट पनि कसरी छुटाउने भन्ने प्रक्रियामा सेरोगेटिभ मदरको प्रक्रिया सुरु गरेँ। सेरोगेटिभ मदर भनेर भनेपछि त बाउ पनि भएन आमा पनि भएन चाहिँ। अब के हुने भयो त भन्दा बाउ र आमा बिनाको सन्तति पैदा गराउने भएछ। त्यसले गर्दा उसको भाषा, उसको संस्कृति, उसको सभ्यता, उसको मूल्य मान्यता, उसको नाता गोता इष्टमित्र सबै सामाजिक एकताको जो स्वरूप हो सबै भङ्ग गर्दै लैजान सक्ने भयो। यो अभियान सुरु गरेछन्। अब यो अभियानको साथै अहिले पछिल्लो समयमा सबभन्दा लेटेस्ट अभियान के चलाइरहेको छ त पश्चिमा थिङ्क ट्याङ्कहरूले भन्दाखेरि चाहिँ अब समाजमा चाहिँ तपाईँको चाहिँ सामाजिक विकासको क्रममा पुरुष र महिला त स्वाभाविक रूपले हुन्छ। जैविक विज्ञानमा अपवादको रूपमा चाहिँ तपाईँको चाहिँ के अरे तेस्रो लिङ्गी अथवा लिङ्ग नछुटिएको चाहिँ तपाईँको चाहिँ नपुंसक पनि जन्मन सक्छ। कहिलेकाहीँ जीव विज्ञानमा त्यस्तो पनि हुन्छ, अपवाद भन्ने कुरा हुन्छ जहाँ पनि चाहिँ। अनि त्यो तेस्रो लिङ्ग भनेर चाहिँ भने अल्पसङ्ख्यक लिङ्ग भनेर भने तेस्रो लिङ्ग भनेर भने अनि त्यसको हक अधिकार हुनुपर्छ भन्ने क्रममा त्यसमा टेकेर के गर्न थाले त भन्दाखेरि समलैङ्गिक सुरु गर्न थाले। समलैङ्गिक भनेको त पुरुष पुरुष महिला महिलाको कुरा हो नि। अनि समलैङ्गिक अभियान सुरु गर्न थालिसकेपछि समाजलाई त सिध्याउने प्रक्रिया त सुरु हुने भयो नि त। तेस्रो विश्वका मुलुकहरू जो राष्ट्रिय स्वाधीनता, आफ्नो गौरव, आफ्नो इतिहास, आफ्नो सभ्यता, मूल्य मान्यता भनेर भनिरहेको छ, त्यसलाई ध्वंस गर्ने प्रक्रिया त त्यहाँबाट सुरु हुने भयो नि।